हेलो नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल नेपाल इन्जिनियर्स लोकसेवा सोलुसनमा। म नन्दकिशोर शाह बिल्डिङ कन्स्ट्रक्सन टेक्नोलोजी को 25 वटा क्वेशन फेरि पनि लिएर उपस्थित भइसकेको छु। यो भन्दा पहिला 3 वटा पार्ट बिल्डिङ कन्स्ट्रक्सन एन्ड टेक्नोलोजी को चाहिँ अपलोड भइसकेको छ। त्यसको चाहिँ प्लेलिस्टमा गएर भिजिट गर्न सक्नुहुन्छ र सब इन्जिनियर को 50 वटा प्रिभियस इयर जस्तै एउटा सेट बनाएर चाहिँ 50 वटा सेट को चाहिँ भिडियो अपलोड गरेको छु। त्यो पनि हेर्न नबिर्सिनु होला। धेरै नै इम्पोर्टेन्ट क्वेशन को कलेक्सन त्यसमा रहेको छ। अब 321 देखि लिएर 345 सम्म चाहिँ इम्पोर्टेन्ट 25 वटा एमसीक्यू लिएर उपस्थित भएको छु र आजको विषय वस्तुको पहिलो क्वेशन तिर जाउँ। पहिलो क्वेशनमा रहेको छ लो वाटर कंक्रीट रिजल्ट्स इन ए मा छ नन वर्केबिलिटी, बी मा छ हाई स्ट्रेंथ, सी मा छ कंज्यूम मोर वाटर, डी मा छ ऑल अफ द अबव। तो 321 को चाहिँ सही उत्तर हुन्छ नन वर्केबिलिटी। लो वाटर कंटेंट रिजल्ट्स इन नन वर्केबिलिटी। अब क्वेश्चन नंबर 322 मा छ प्रैक्टिकली व्हिच वन इज नॉट कंसर्न्ड विथ वाटर सीमेंट रेशियो इन कंस्ट्रक्शन इंडस्ट्री। ए मा छ 1:0.3 अनि बी मा छ 1:0.5 अनि सी मा छ 1:0.8 अनि डी मा छ नन अफ द अबव। तो 322 को चाहिँ सही उत्तर हुन्छ डी नन अफ द अबव हुन्छ। वाटर सीमेंट रेशियो यसरी हुँदैन। अब क्वेश्चन वाटर सीमेंट रेशियो W/C = 0.6 हुन्छ, त्यो पनि याद राख्नु होला। अब 323 मा के छ वाटर सीमेंट रेशियो फर M10 कंक्रीट शुड बी। M10 को लागि वाटर सीमेंट रेशियो कति हुनुपर्छ। 323 को चाहिँ सही उत्तर हुन्छ 0.65। अब क्वेश्चन नम्बर 324 मा के छ डिफरेंट टाइप्स अफ bonds used in brick masonry work due to A मा छ break vertical joint and to provide strength, B मा छ better aesthetic value अनि C मा छ reduce the quality of brick, D मा छ use the broken bricks at joint। तो 324 को चाहिँ सही उत्तर हुन्छ A break vertical joint and provide strength, जसको लागि different type of bond used in the brick masonry work due to break vertical joint to provide strength। अब क्वेश्चन नंबर 325 को इम्पोर्टेन्ट क्वेश्चन में के रहेको छ डैम प्रूफिंग कोर्स इज डन। ए मा छ along the wall of the building, B मा छ along the floor of the building, C मा छ along the wall and floor of the building अनि D मा छ along the wall, beam and floor of the building। डैम प्रूफ कोर्स चाहिँ कति बेला चाहिँ गर्ने गर्छ। तो 325 को चाहिँ सही उत्तर हुन्छ तपाईको C along the wall and floor of the building। अब क्वेश्चन नंबर 326 में के छ द फिलिंग इन कैविटीज विथ सीमेंट स्लरी इज नोन एज। ए मा छ कोपिंग, बी मा छ बीम फिलिंग, सी मा छ ग्राउटिंग, डी मा छ गन्टिंग। तो 326 को चाहिँ सही उत्तर हुन्छ तपाईको सी। 326 को सी हुन्छ ग्राउटिंग। The filling in cavities with cement slurry is known as grouting भन्छ। अब क्वेश्चन नंबर 325 में के छ in made of ground having a low value of bearing power, heavy concentrated load is generally supported by A मा छ combined footing, B मा छ strap footing, C मा छ raft footing, D मा छ all of the above। तो 327 को चाहिँ सही उत्तर हुन्छ C raft footing in made of a ground having low value of bearing power, heavy concentrated load is generally supported by raft footing हुन्छ। अब क्वेश्चन नंबर 328 में के छ which of the following is not an activity associated with dam proofing। ए मा छ surface treatment, B मा छ गन्टिंग, सी मा छ हर्दिंग अनि डी मा छ क्याभिटी वाल कंस्ट्रक्शन। तो 328 को चाहिँ सही उत्तर हुन्छ हर्दिंग। which of the following is not associated with dam proofing त हर्दिंग हुन्छ। अब क्वेश्चन नंबर 329 में के छ which of the following is not a tool used in laying a brick wall। तो which of the following is not a tool used in laying a brick wall। ए मा छ ट्रवेल, बी मा छ ट्री स्क्वायर अनि सी मा छ प्लम्बर, डी मा छ अगर। तो 329 को चाहिँ सही उत्तर हुन्छ तपाईको डी अगर। अब 330 में के छ which of the following percentage is like to be achieved in 3 week
time for a well cured cement structure strength? Which of the following percentage is likely to be achieved in 3 week time for a well cured cement concrete strength? 3 हप्तामा चाहिँ कति हुन्छ? त 7 या 21 त 330 को चाहिँ सही उत्तर हुन्छ तपाईको सी 90% र 98 to 100% चाहिँ 4 विकमा हुन्छ र 7 डेजमा चाहिँ 65% हुन्छ, त्यो पनि याद राख्नु होला। अब 331 मा के छ? क्युरिङ एज used in concrete and cement plaster is a process that help these gain. A मा छ shiny surface, B मा छ rigidity, C मा छ smooth surface, D मा छ early strength. क्युरिङ चाहिँ किन गर्ने गर्छ? 31 को चाहिँ सही उत्तर हुन्छ early strength गेन गर्नको लागि हेल्प गर्छ क्युरिङले। अब 332 मा के छ? द अर्लिएस्ट पिरियड फर रिमुभिङ framework from the RCC slab of a span up to 4 meter under normal atmospheric conditions should be. Earliest period for removing framework चाहिँ span 4 meter RCC slab को span 4 meter मात्रै छ भने मिनिमम टाइम पिरियड कति दिनमा चाहिँ फ्रेमवर्क खोल्न पाइन्छ? त 32 को चाहिँ सही उत्तर हुन्छ 7 डेजमा। अब क्वेशन नम्बर 33 मा के छ? Which type of foundation is likely to be adopted for a 3-floor high RCC framed residential building को लागि चाहिँ कुन टाइप अफ फाउन्डेसन युज गर्दा राम्रो हुन्छ? ए मा छ राफ्ट फाउन्डेसन, बी मा छ पाइल फाउन्डेसन, सी मा छ आइसोलेटेड फुटिङ, डी मा छ कन्टिन्युअस वेल फाउन्डेसन। त 33 को चाहिँ सही उत्तर हुन्छ आइसोलेटेड फुटिङ। अब क्वेशन नम्बर 34 मा के छ? कार्पेट एरिया अफ बिल्डिङ डज नट इन्क्लुड द एरिया अफ। ए मा छ द वाल एलोंग विथ डोर एन्ड other opening, B मा छ बरन्डा कोरिडोर एन्ड प्यासेज, अनि सी मा छ बाथरूम एन्ड ल्याबोरेटरी किचन एन्ड पेन्ट्री, अनि डी मा छ अल अफ द अबभ। त कार्पेट एरिया डज नट इन्क्लुड यो सबै हुन्छ, कार्पेट एरिया यो पोर्सनहरुमा लगाउँदैन, त्यही भएर अल अफ द अबभ हुन्छ। अब क्वेशन नम्बर 35 मा 335 मा के रहेको छ? 335 मा बार बेन्डिङ शेड्युल इज prepared in RCC structure for to calculate quantity of reinforcement, अनि B मा छ बार बेन्डर को लागि, C मा छ चेकिङ बिल को लागि, D मा छ all of the above। त 335 को चाहिँ सही उत्तर हुन्छ all of the above। सबै काम को लागि चाहिँ यो बार बेन्डिङ शेड्युल चाहिँ प्रिपेयर गर्ने गर्छ, जसबाट बिल पनि चेकिङ गर्न मिल्छ, बार बेन्डर पनि र अर्को क्वान्टिटी निकाल्नको लागि पनि। अब क्वेशन नम्बर 336 मा के छ? इन वन डे द हाइट अफ स्टोन मेजनरी कंस्ट्रक्शन शुड जनरली नोट एक्सीड यो चाहिँ स्टोन मेजनरी को केसमा 1.2 मिटर हुन्छ र ब्रिक मेजनरी को केसमा 1 मिटर हुन्छ। त 336 को चाहिँ सही उत्तर हैन, यो स्टोन मेजनरी को केसमा 0.8 मिटर र ब्रिक मेजनरी को केसमा 1 मिटर हुन्छ, यो कुरा याद राख्नु होला। अब 337 मा के छ? लेसिङ इन स्टील स्ट्रक्चर आर प्रोभाइडेड। लेसिङ किन प्रोभाइड गरिन्छ स्टील स्ट्रक्चरमा? ए मा छ टु रिड्युस द स्लेन्डरनेस रेशियो अफ अ लङ स्ट्रट, अनि बी मा छ 2 or more सेक्सन कनेक्सन, अनि सी मा छ थ्रू आउट द लेन्थ अफ स्ट्रट। लेसिङ इन स्टील स्ट्रक्चर आर प्रोभाइडेड। 337 को इम्पोर्टेन्ट क्वेशन को एन्सर 2 or more सेक्सन कनेक्सन को गर्नको लागि लेसिङ प्रोभाइड गर्ने गर्छ। अब क्वेशन नम्बर 338 मा के छ? हायर लोड क्यारिङ क्यापेसिटी अफ अ स्ट्रट डिपेन्ड अन। ए मा छ लार्जर एरिया अफ क्रस सेक्सन ओन्ली, बी मा छ लार्जर एरिया अफ क्रस सेक्सन एन्ड स्मलर लेन्थ, अनि सी मा छ इन्डिपेन्डेन्ट अफ एरिया अफ क्रस सेक्सन, अनि डी मा छ अल अफ द अबभ। त 338 को चाहिँ सही उत्तर हुन्छ लार्जर एरिया अफ क्रस सेक्सन एन्ड स्मलर लेन्थ। लोड क्यारिङ क्यापेसिटी अफ अ स्ट्रट डिपेन्ड अपन लार्जर एरिया अफ क्रस सेक्सन एन्ड स्मलर लेन्थ हुन्छ। अब क्वेशन नम्बर 339 मा के छ? द मोस्ट इम्पोर्टेन्ट टेस्ट टु बी कन्डक्टेड अन अ स्टोन युज्ड इन डक एन्ड हार्बर सोध्दाखेरि यो धेरै पटक सोधेको क्वेशन हो। यसमा चाहिँ अप्सन छ ए मा हार्डनेस टेस्ट को लागि, बी मा छ
डक एन्ड हार्बरमा युज गर्ने गर्छ त्यो स्टोनको लागि कुन टेस्ट मोस्ट इम्पोर्टेन्ट छ त बी मा छ वर्केबिलिटी, बी मा छ सी मा छ वेट टेस्ट, डी मा छ टफनेस टेस्ट। 339 को चाहिँ सही उत्तर हुन्छ वेट टेस्ट गर्नुपर्छ त्यसको लागि। अब 340 मा के छ A through stone should be provided in stone masonry at a distance not exceeding A मा छ 3 मिटर, B मा छ 2.5 मिटर अनि C मा छ 2 मिटर अनि D मा छ 1.5 मिटर। त 340 को चाहिँ सही उत्तर हुन्छ 1.5 मिटर। A through stone should be provided in a stone masonry at a distance not exceeding 1.5 मिटर हुन्छ। अब क्वेश्चन नंबर 341 मा के छ कंक्रीट मिक्सचर इज ए मा छ मोडर्न टेक्नोलोजी, बी मा छ ट्रेडिशनल टेक्नोलोजी, सी मा छ मैनुअल टेक्नोलोजी, डी मा छ नन। त 341 को चाहिँ सही उत्तर हुन्छ मैनुअल टेक्नोलोजी। कंक्रीट मिक्सचर इज मैनुअल टेक्नोलोजी। अब क्वेश्चन नंबर 342 मा छ द मिनिमम कॉलम साइज एज पर नेपाल बिल्डिङ कोड इज अफ नेपाल इज मिनिमम साइज अफ कॉलम कति हुनु पर्यो। 342 को चाहिँ सही उत्तर हुन्छ तपाईको बी 1 फिट बाइ 1 फिट अथवा 300 mm बाइ 300 mm। अब क्वेश्चन नंबर 343 मा के छ द फ्लोर एरिया रेशियो इज डिफाइन्ड एज द रेशियो अफ ए मा छ टोटल फ्लोर एरिया अफ बिल्डिङ टु द ग्राउन्ड फ्लोर, अब बी मा छ साइट एरिया अफ अ बिल्डिङ टु द ग्राउन्ड फ्लोर अनि सी मा छ ग्राउन्ड फ्लोर टु द साइट एरिया अनि डी मा छ टोटल फ्लोर एरिया अफ अ बिल्डिङ टु द साइट एरिया। त 343 को चाहिँ सही उत्तर हुन्छ टोटल फ्लोर एरिया अफ अ बिल्डिङ टु द साइट एरिया। फ्लोर एरिया रेशियो भनेको जतिवटा फ्लोर छ त्यो टोटल फ्लोर एरिया भयो टू द साइट एरिया हुन्छ। अब क्वेश्चन नंबर 343 मा के छ द फ्लोर हाइट अफ 3 मीटर बिल्डिङ इज कनेक्टेड 17 नंबर अफ ट्रेड गोइङ टू द नंबर अफ राइजर इज 17 नंबर अफ ट्रेड हुँदाखेरि राइजर एक बढी हुन्छ त्यही भएर 344 को चाहिँ सही उत्तर बी हुन्छ 18। अब क्वेश्चन नंबर 345 मा के छ द लाइट वेट स्पन्जी कंक्रीट यूज्ड फॉर रूफ स्लैब एंड प्रीकास्ट यूनिट इन partition for heat and insulation prepared by mixing aluminum in the cement concrete is called A मा छ lightweight concrete, B मा छ sawdust concrete, C मा छ cellular concrete और एरिएटेड कंक्रीट अनि डी मा छ प्री स्ट्रेस सीमेंट कंक्रीट। तो 345 को चाहिँ सही उत्तर कुन हुन्छ 345 को सेलुलर एंड एरिएटेड कंक्रीट जसमा चाहिँ लाइट वेट स्पन्जी कंक्रीट यूज्ड फॉर अ रूफ स्लैब एंड प्रीकास्ट यूनिट इन पार्टीशन फॉर हीट एंड इन्सुलेशन प्रिपेयर्ड बाय मिक्सिङ एल्युमिनियम इन द सीमेंट कंक्रीट जसलाई चाहिँ सेलुलर अनि त्यसपछि एरिएटेड कंक्रीट भन्ने गर्छ। हस् त साथीहरु आजको भिडियोमा यति नै र नेक्स्ट भिडियोमा अब एस्टिमेसन एन्ड कोस्टिङ को फेरि जुन दुईवटा पार्ट छ त्यो चाहिँ अपलोड गरेको छु र बाँकी चाहिँ कन्टिन्यू गर्छु अब एस्टिमेसन एन्ड कोस्टिङ को। हस् त साथीहरु धन्यवाद।